आज भदौ 12 गते मङ्गलबार साताको तेस्रो कारोबार दिन। आजको शेयर बजारमा भने सामान्य गिरावट आएको छ। हिजो 5 अङ्कले बढेको थियो, आज 5 अङ्कले नै घटेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, साथै नेप्सेको आगामी यात्रा के कस्तो रहन सक्छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता समूहले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज भने नेप्सेमा फेरि एउटा बेरिस क्यान्डल बनेको छ, स्पिनिङ टप टाइपको क्यान्डल बनेको देख्न सकिन्छ। कारोबार रकम आज त एकदम नील छ, जम्मा 86 करोड भन्दा केही बढीको कारोबार छ। 1 अर्ब भन्दा कमको कारोबार हुन थालेको छ हिजो आज। लगानीकर्ताहरू बजारमा चाहिँ एकदम नकारात्मक रहेको, एकदम निराश रहेको हामी बुझ्न सक्छौँ र लगानीकर्ताहरू मार्केटप्रति चाहिँ आशावादी हुन नसकेको, मार्केटमा पोजिटिभ सेन्टिमेन्ट्सहरू क्रिएट हुन नसकेको बुझ्न सकिन्छ। इन्टरडे चार्ट हेरौँ आज के कस्तो भयो बजार भनेर। आज मार्केट ओपन भएपछि सुरुवाती चरणमा थोरै 2-4 पोइन्ट्स बजार केही माथितिर जाने प्रयास त गरेको थियो, तर त्यो सफल भएन। त्यसपछि फेरि बजार तलतिर गयो, फेरि बिचमा केही माथितिर बाउन्स हुने प्रयास गरे नि बजार एकदम धेरै साइड एउटै पोइन्टमा धेरै लामो समय खेलेर अन्तिममा केही तल चाहिँ गएको थियो। हिजोको लो भन्दा नि आसपास चाहिँ बजार गयो, तर बजार केही माथि चाहिँ केही सुधार भएर बन्द भएको छ, डेलोबाट केही बढेर बन्द भएको छ। ओभरअल 5 मिनट्स टाइम फ्रेममा हामीले चार्ट प्याटर्न हेर्छौँ भने चाहिँ क्लियरली नै बजार साइडवेज रहेको देख्न सकिन्छ र यो साइडवेज प्याटर्नमा पनि तलतिरको यात्रा चाहिँ मार्केटले तयार गरिरहेको देख्न सकिन्छ। ओभरअल साइडवेज, त्यसमा पनि तलतिर चाहिँ जान खोजेको जस्तो प्याटर्न इन्डिकेट भएको बुझ्न सकिन्छ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा शेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यो नम्बरमा हजुरले कल गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा व्हाट्सएप पनि गर्न सक्नुहुनेछ। अब 15 मिनट्स टाइम फ्रेममा बजारले चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरिरहँदा बिचमा सानो एउटा अपस्विङ गएर फेरि पनि डाउन ट्रेन्डको च्यानल नै क्रिएट गरेको जस्तो हामी देख्न सक्छौँ। अहिले ओभरअलमा 15 मिनट्समा पनि बजार चाहिँ साइडवेज नै देखिएको छ। ओभरअलमा भन्ने हो भने बजारले चाहिँ अहिले पछिल्लो समय चाहिँ लोहरू ब्रेक गर्न सकेको छैन। अगाडिको लो जुन 1990 मा रहेको थियो त्यसलाई चाहिँ जस्ट 1 पोइन्टले ब्रेक गरेर तल झरे पनि बजार फेरि माथि नै गएर बन्द गर्यो। आज पनि 1989 को लोलाई ब्रेक गरे पनि फेरि माथि नै गएर बजार चाहिँ क्लोज गरेको छ। यसरी हेर्दाखेरि चाहिँ बजारले लो ब्रेक गरेर तलतिर चाहिँ जान सकेको छैन। डाउन ट्रेन्ड मोमेन्टममा चाहिँ कमी आइरहेको रूपमा हामीले बुझ्न सक्छौँ। बजारले एउटा लो भन्दा अर्को लो तल बनाउन खोजे पनि त्यो भ्यालिड हुन र सफल हुन सकेको छैन। मार्केट अहिले चाहिँ ओभरअलमा साइडवेज नै रहेको रूपमा हामी बुझ्न सक्छौँ र बजार यसले चाहिँ तलतिर नै जान्छ भन्ने खालको इन्डिकेसन चाहिँ छैन। बजार चाहिँ अहिले साइडवेज प्याटर्न छ र बजार चाहिँ तल घट्न चाहिँ नमानेको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। अब आगामी दिनमा बजार यदि माथितिरको यात्रा तयार गर्छ भने विशेष गरी यो अगाडिको जुन रिसेन्ट स्विङ आइछ यसलाई चाहिँ पार गरेर बजार माथितिर लाग्न खोज्छ भने त्यसपछि बजारलाई चाहिँ रिसेन्ट स्विङ आयो भन्नाले जुन 2052 को आइछ यसलाई पार गरेर माथि जान्छ भने चाहिँ बजार केही माथितिर जान सक्ने अनुमान गर्न सकिन्छ। तर यदि बजारले चाहिँ यो हाइलाई पार नगरुन्जेलसम्म माथितिर चाहिँ केही यात्रा चाहिँ तयार भइसकेको छ भनेर भन्न मिल्दैन। तलतिरको यात्रा पनि अलिकति कमजोर भएको हो कि जस्तो देखिएको छ। अब आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा पनि बजारको मोमेन्टम डाउन ट्रेन्डको लागि कमजोर नै देखिएको छ। 2000 को लो पछि अर्को 1990 मा बजारले एउटा लो क्रिएट गरे पनि त्योभन्दा तल चाहिँ अर्को लो फर्मेसन गर्न सकेको छैन। बजार त्योभन्दा तलतिर चाहिँ सस्टेन गर्न सकेको अवस्था देखिँदैन र अहिले बजार चाहिँ आवरली टाइम फ्रेममा पनि क्लियर साइडवेज नै देखिएको छ
र आवरली टाइम फ्रेम अनुसार बजार चाहिँ एउटा डाउन ट्रेन्ड कन्टिन्युसन प्याटर्न नै छ। बजार चाहिँ लोअर लोहरू तल बनेको हुनाले बजार चाहिँ तलतिरकै यात्रा छ भनेर हेर्न सकिन्छ। र यदि बजार माथि जाने क्रममा चाहिँ 2094 लाई पार गर्दै बजार माथितिर गयो भने चाहिँ बजार अप ट्रेन्डको लागि चाहिँ फेरि केही माथितिर जान्छ भनेर अनुमान गर्न सकिन्छ। यदि यहाँबाट बजार माथि जाने क्रममा विशेष गरी यो 2094 को हाईलाई पार गरेर बजार माथितिर गयो भने चाहिँ अप ट्रेन्डको च्यानल क्रिएट गर्नेछ, बजार आवरली स्ट्रक्चर बुलिस हुनेछ, अप ट्रेन्ड हुनेछ भनेर हामीले बुझ्न पर्ने हुन्छ। जबसम्म 2094 भन्दा तल रहन्छ तबसम्म बजार चाहिँ माथि गए पनि तलतिर झर्न सक्ने पोसिबिलिटी चाहिँ त्यतिकै नै रहेको छ। र अब तल आउने क्रममा चाहिँ अब कुनै विशेष गरी 1950 देखि 1920 को रेन्जबाट चाहिँ फेरि केही अपवर्ड स्विङहरू जुन हिसाबले यहाँनिर एउटा राम्रो स्विङ गएको थियो त्यो टाइपको चाहिँ स्विङ फेरि पनि यो लेभलबाट चाहिँ आउला कि भनेर हेर्न सकिन्छ। अहिलेको लागि बजारमा डाउन ट्रेन्ड मोमेन्टममा चाहिँ कमी आइरहेको छ, तर बजारले कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ नगरिसकेको देख्न सकिन्छ। र यो हिसाबले हेर्दा चाहिँ बजार केही माथितिर जाने कुरालाई चाहिँ जान्छ कि भनेर हामी आशावादी चाहिँ हुन सक्ने ठाउँहरू चाहिँ रहेको छ। अब आवरली डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा आज एउटा बेयरिश क्यान्डल बनेको छ, तर बेयरिश क्यान्डल बने पनि बजारले चाहिँ तलतिर डाउन ट्रेन्ड कन्टिन्युसन चाहिँ गरेको छैन। र आजको क्यान्डललाई सर्फेसले हामीले हेर्छौँ, आजको क्यान्डलले चाहिँ के मार्केट केही रिभर्स हुन सक्ने, घटेरको बजार रोकिन सक्ने र यहीँबाट केही माथितिर चाहिँ जान सक्ने हामी अनुमान गर्न सक्छौँ। र माथि जाने क्रममा जबसम्म 2052 भन्दा बजार तल नै रहन्छ तबसम्म त अझै डाउन ट्रेन्डकै च्यानल भइहाल्यो, क्लियर डाउन ट्रेन्ड छ। 2094 भन्दा तल 2052 भन्दा तल रहन्जेलसम्म चाहिँ माथि गएको चाहिँ जुन यो हिसाबले यहाँ एउटा दुईटा यो हिसाबको पुलब्याक गएको छ त्यही टाइपको हुनसक्छ भनेर हामीले हेर्न सक्छौँ। 2052 लाई पार गर्यो भने चाहिँ त्यसपछि हाम्रो अर्को टार्गेट रहनेछ 2094 पार गरिसकेपछि चाहिँ अनि बजारको चाहिँ माथिल्लो टार्गेटहरू जुन 2150 देखि 2200 सम्म रहेको छ त्यो टार्गेटहरू चाहिँ एचिभ हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। सुरुवाती चरणमा चाहिँ 2052 कट्छ कि गर्दैन त्यो नै हेर्नु पर्यो। त्यो कटिसकेपछि अर्को त्योभन्दा इमिडिएट अर्को जुन नजिकैको सप्लाई जोन रहेको छ त्यसलाई चाहिँ पार गर्छ कि गर्दैन त्यो हेर्न चाहिँ जरुरी छ। र आजको क्यान्डल एउटा रिभर्सलको क्यान्डल बनेको छ, यसले चाहिँ बजार केही माथितिर टर्न हुने इन्डिकेट गर्छ। कन्फर्मेसन चाहिँ हामीले लोअर टाइम फ्रेमबाट लिन सक्छौँ। यदि आगामी दिनमा बजारले चाहिँ विशेष गरी यो हाईलाई पार गर्दै माथितिर लाग्छ भने यो अहिलेको रिसेन्ट हाई भनेको 2009 तिर रहेको छ, 2009 तिरबाट चाहिँ बजार बिस्तारै माथितिर लाग्छ भने चाहिँ बजार केही माथितिर जाने भनेको आजको क्यान्डल जुन बनेको छ डेली टाइम फ्रेममा त्यो क्यान्डल चाहिँ भ्यालिड हुन्छ कि भनेर केही माथितिर जान्छ कि भनेर हामीले हेर्न सक्छौँ। यो क्यान्डलले माथितिर लाने इन्डिकेट गरे पनि जबसम्म बजारले चाहिँ नजिकैको एउटा हाई चाहिँ ब्रेक गर्दैन तबसम्म फर्दर माथितिर जान्छ भनेर एनालाइसिस गर्नु चाहिँ मिल्दैन। यहाँ पनि एउटा ठुलो क्यान्डल बनेको थियो त्यही पनि बजार चाहिँ माथितिर गएन, किनभने यो माथि जाने क्रममा नै रिसेन्ट हाई जुन 2010 मा रहेको थियो त्यसलाई चाहिँ बजारले पार गर्न सकेको थिएन। यो चोटि जाने बेला नि रिसेन्ट हाई यहाँनिर थियो त्यसलाई पार गर्न सकेन। यसरी चाहिँ क्रमशः हामीले चाहिँ पोइन्ट्सहरू नोट आउट गरेर अनि हामीले चाहिँ बजार कतिसम्म चाहिँ पुलब्याक जान्छ भनेर हामीले हेर्न सक्छौँ। र ओभरअलमा अहिले बुझ्नुपर्ने कुरा भनेको डाउन ट्रेन्ड चाहिँ जुन यसरी बजार फल भइरहेको छ यो चाहिँ एउटा इम्पल्सिभ अथवा मेजर मुभ हो भने जुन माथितिर गइरहेको छ त्यो चाहिँ करेक्टिभ मुभ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र बजार चाहिँ यदि यो 2052 लाई पार गर्दै माथितिर जान्छ भने पनि जबसम्म 2244 लाई पार गर्दैन तबसम्म चाहिँ बजार करेक्टिभ मुभका साथै माथि बढिरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब कन्क्लुजन तर्फ जाउँ। 5 मिनट टाइम फ्रेममा क्लियर साइडवेज छ, तर पहिलाको जस्तो चाहिँ बजार एउटा चाहिँ जुन एउटा तेज घटिरहेको थियो त्यो टाइपको रफ्तार चाहिँ छैन। बजार साइडवेजमा पनि तलतिर जान खोजे पनि मोमेन्टम चाहिँ एकदम कमजोर रहेको देखिएको छ। 15 मिनट टाइम फ्रेममा पनि सेम सिनेरियो छ, बजार डाउन ट्रेन्ड मोमेन्टममा कमी आउँदै गइरहेको देखिएको छ। एउटा लो भन्दा अर्को लो तल गए पनि तलतिर सस्टेन गर्न नसकेको देखिएको छ। यसले चाहिँ बजार केही माथितिर रिभर्स हुन्छ कि भनेर हामी एक्सपेक्ट गर्न सक्छौँ। त्यसैगरी आवरली टाइम फ्रेममा पनि सेम सिनेरियो छ भने डेली टाइम फ्रेममा आज त एउटा रिभर्सलकै क्यान्डल बनेको छ, यसले चाहिँ बजार केही माथितिर जान सक्ने केही इन्डिकेट चाहिँ गर्छ। कति माथि जान्छ भन्ने कुरा चाहिँ 2052 लाई पार नगरेसम्म हामीले फर्दर टार्गेटहरू चाहिँ सेट गर्न मिल्दैन। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छ च्यानलमा सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। अन्त्यमा जाँदा जाँदै एउटा कुरा
यो जुन हिजो एउटा चाहिँ बुलिस क्यान्डल बनेको थियो यसले चाहिँ बजार माथि लान पनि किन लगेन भनेर यदि हजुरले सोचिरहनु भएको छ नि, हिजो नै भनेको थिएँ हिजोको क्यान्डल भनेको एउटा इनसाइड बार प्याटर्न बनेको थियो, इनसाइड बार क्यान्डल थियो। यो क्यान्डलले चाहिँ यो अघिल्लो क्यान्डल भित्र नै बनेको हुनाले यसले चाहिँ बजारको डिरेक्सन प्रेडिक्सन गर्न मिल्दैन भन्ने कुरा थियो र यहाँबाट जुन घटिरहेको बजार थियो यसले चाहिँ डाउन ट्रेन्ड कन्टिन्युसन थियो। सो आजको क्यान्डलले त्यो अगाडिको क्यान्डलहरूलाई कन्टिन्युटी दिएको छ, यो कुराहरू हामीले बुझ्नु पर्यो। आजलाई यति नै भने, हवस् त, धन्यवाद, नमस्ते।